वेतास। नमस्कार स्वागत गर्दछु मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू चलचित्र दोकको दोस्रो टिजर सार्वजनिक चलचित्र कृष्ण लिलाको इ मेरो हजुर भोलि सार्वजनिक हुँदै नायिका सुमी मोक्तानले बन्नी गरिन् सफल हिमाल आरोहण चलचित्र सम्झना बिर्सना सम्हालिन्छ मन र बाबरीको गीत चर्चामा चलचित्र दोस्रो टिजर सार्वजनिक भएको छ एक मिनेट बाइस सेकेन्ड लामो सार्वजनिक टिजरमा दियामास्के मनिष निरौला लगायतलाई प्रस्तुत गरिएको छ त्यसै गरी अनुपराल निर्देशित चलचित्र दोखको दोस्रो सार्वजनिक टिजरमा गाउँको विद्यालयका शिक्षकको भूमिकामा देखिएका मनिष र दियाबिचको सम्बन्धलाई प्रस्तुत गरिएको छ भने दुवै जनालाई दुश्मन बताउँदै माओवादी लडाकुले गरेको कुटपिटलाई पनि चित्रण गरिएको छ यही असार चौबिस गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रमा दिया र मनिष सहित लोकमणिसापकोटा माउ से गुरुङ रोहिदीप श्रेष्ठ लगायतको अभिनय रहेको चलचित्रमा शैलेन्द्र दोष कार्कीको छायाकन निमेश श्रेष्ठको सम्पादन आवासको सङ्गीत श्रवण मुकारुङको शब्द र उत्तम नेउपानीको ध्वनि रहेको छ राजन कठेतको लेखन रहेको चलचित्र चित्रलाई सबिन गेवाली र मनोज अधिकारीले निर्माण गरेका हुन् चलचित्रको एसोसिएट निर्माताको रूपमा सन्तोष पाठक धर्म अधिकारी प्रविण पाठक सुमिता आचार्य दीपक खनाल युवराज भट्टराई रहेका छन् पछिल्लो समय नेपाली चलचित्रमा गीत सङ्गीत र त्यस गीत सङ्गीतको भिडियोको निर्माणलाई विशेष प्राथमिकता दिने गरिएको छ जसका कारण केही समय यताबाट नेपाली चलचित्रको गीतको छायाङ्कनका लागि लाखौँ खर्च गर्न समेत चलचित्रका निर्माताहरू तयार भइरहेका छन् चलचित्रको रोमान्टिकको गीतको छायाँकन गर्नु परेमा नेपालको सबैभन्दा आकर्षक थलो मनाङको तिलुचो तालसम्म पुग्ने गरेका छन् चन। निर्देशक चना थापा निर्देशित चलचित्र ए मेरो हजुर दुईमा समावेश गीत कसम हो कसम तिलिचो तालमा छायाकन गरे पश्चात पछिल्लो समय तिलिचो ताल पुगेर गीतको छायाँकन गर्ने क्रम बढिरहेको छ यसै क्रममा आगामी भाद्र र तिन गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कृष्ण लीलाको एक गीत पनि तिलिचो ताल र त्यसमाथिको क्षेत्रमा छायकन गरिएको छ ए मेरो हजुर बोल रहेको उक्त गीत यही असार दस गते सार्वजनिक हुँदैछ जुन कुराको जानकारी केही दिन अघि मात्र निमा टिमले गीतका केही तस्बिरहरू सार्वजनिक गर्दै दिएका दे थिए सार्वजनिक उक्त तस्बिरहरूमा पुष्प खड्का र श्रद्धा छेत्री फिचर छन् भने पृष्ठभूमिमा तिलिचो तालको पानी जमेर हिउँ बनेको देख्न सकिन्छ निर्देशक दीपक ओलीको निर्देशनमा निर्मित यस चलचित्रमा पुष्प र श्रद्धाका अलावा बुद्धि तामाङ रविन्द्र झा भावना गुरुङ नवीन रेग्मी हिउवाला गौतम आयुष कुरागाई लगायतको अभिनय रहेको छ रोहित कटेल प्रस्तुतकर्ता र रत्न श्रेष्ठ कार्यकारी निर्माता रहेको चलचित्रमा शिव ढकालको छायाकन अर्जुन जीसीको सम्पादन अर्जुन पोखरेलको सङ्गीत लक्ष्मण सुबेटीको कथा रामजी लामिछानेको कोरियोग्राफी र श्री श्रेष्ठको द्वन्द निर्देशन रहेको छ चलचित्र सरोटोकी नायिका सुमी मोक्तानले पनि सफल हिमाल आरोहण गरेकी छिन् थी। चलचित्र सरोटोमा एक्सन अवतारमा प्रस्तुत भएकी अभिनेत्री सुमीले छ हजार पाँच सय चौरासी मिटर लामो चुलु इस्टको सफल आरोहण गरेकी हुन् नायिका सुमी मङ्गलबार बिहान एघार बजेर सन्ताउन्न मिनटमा चुलु इस्टको चुचुरोमा पुगेकी हुन् जसको जानकारी दिँदै उनले सामाजिक सञ्जालमा लेखेकी छिन् मैले दुई हजार बाइस जुन एक्काइसमा एघार सन्ताउन्न बजे माउन्ट चुलु इस्ट छ हजार पाँच सय चौरासी मिटर आरोहण गरे यो हिमाल यात्राको सुरुवात हो उनको क्याप्सनले अभिनेत्री सुमी अब निरन्तर हिमाल आरोहणको यात्रामा जाने तयारीमा रहेको बुझ्न सकिन्छ पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा चर्चामा रहन सफल भइरहेका चलचित्रहरू हुन् असार एकतिस गतिबाट प्रदर्शनमा आउन लागेको चलचित्र सम्झना बिर्सना पाद्र सत्रबाट प्रदर्शनमा आउने चलचित्र सम्हालिन्छ कैले मन र वाद्र एकतिसबाट प्रदर्शनमा आउन लागेको चलचित्र बाबरी जुन चलचित्रका गीत सङ्गीतहरू यति बेला निकै लोकप्रिय भइरहेका छन् अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्माले मुख्य भूमिकामा रहेर रा अभिनय गरेको चलचित्र सम्झना बिर्सनाको हाँस्ने खेल्ने बेलैमा बोल रहेको गीतमा अर्जुन पोखरेलको सङ्गीत अन्सु पन्त र किरण गजमेरको स्वर सुन्न पाइनेछ रामजी लामिछानेले निर्देशन गरेको उक्त गीतको भिडियोमा पूजा र आकाशको जोडीलाई देख्न पाइनेछ दार्जिलिङ सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण भएको चलचित्रलाई आदित्य प्रधान र रिपिका प्रधानले निर्माण गरेका हुन् चलचित्रको कथा तथा पटकथा निर्देशक निमेश प्रधान स्वयंले लेखेका छन् आदित्य फिल्मको ब्यानरमा निर्माण भएको चलचित्रमा पूजा र आकाशका अलावा सुनिल थापा शिषि राणा छुल्टिम गुरुङ लगायतको अभिनय रहेको छ कोरोना महामारीभन्दा अगाडि भारतको सिलगढी दार्जिलिङ सिक्किम क्षेत्रमा छायाकन भएको यस चलचित्रमा शिव ढकालको छायाकन तारा थापा किम्बीको सम्पादन कमल राईको नृत्य निर्देशन सिसी राणा र रा निमेश प्रधानको सम्वाद रहेको छ त्यसै गरी उनी नायिका पूजा शर्मा अभिनीत चलचित्र सम्हालिन्छ कैले मनको सार्वजनिक गीत जरुरी कुरा छमा सुरेश वाग्लेको शब्द अर्जुन पोखरेलको सङ्गीत अन्जु पन्त र सुरेश लामाको स्वर रहेको छ कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा चलचित्रका मुख्य पात्र अभिनेता सोनम तोप्देन र अभिनेत्री पूजा शर्मा फिचर छन् एबी इन्टरनेसनलको ब्यानरमा निर्मित यस चलचित्रमा पूजा आकाश कालोवा गौरी मल्ल सरोज खनाल सोनम तोप्देन किरण साक्य लगायतका कलाकारहरूको अभिनय रहेको छ सौरभ लामाको छायकन रहेको चलचित्रमा महेश तवाडीको कथा अर्जुन पोखरेल र तारा प्रकाश लिम्बूको सङ्गीत कविराज गहतराजको कोरियोग्राफी रहेको छ चलचित्रको निर्मातामा अमित बस्नेत सहनिर्मातामा परी राणा अजित कुमार थापा र कार्यकारी निर्मातामा सनीस खकुरेल र अङ्कित गौतम रहेका छन् त्यसै गरी चलचित्र बाबरीको पहिलो गीत बाबरी रङ बोलको गीतमा अनुमोल गुरुङको शब्द सङ्गीत तथा स्वर रहेको छ भने गायनमा अनुमोललाई अस्मिता अधिकारीले साथ दिएकी छिन् भिडियोमा चलचित्रका प्रमुख पात्र अभिनेता धीरज मगर र अभिनेत्री अतिथि बुढाथोकीमाथि छायकन गरिएको छ बाबरी फिल्सको प्रस्तुति र सुषमा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा तिरज मगर अभिनेत्री अतिथि बुढाथोकीको अलावा तिरज नाटक बादल भट्ट कमलमणी नेपाल उर्मिला बस्नेत तुर्व कोइराला सुनिता श्रेष्ठ नितेश गुरुङ शेखर चापागाई उर्मिला बस्नेत निकिता आचार्य त्रिशला तामाङ दिलीप गुरुङ लगायतको अभिनय रहेको छ गणेश बुढाथोकी र पुष्पलता बुढाथोकी निर्माता रहेको चलचित्रमा सुषमा गुरुङ सह निर्माताको रूपमा रहेकी छिन् त्यस्तै निर्देशक सुरेन्द्र पौडेल स्वयंको कथा रहेको चलचित्रमा कालीप्रसाद बासकोटा सुजन चापागाई र अनमोल गुरुङको सङ्गीत सिंह पोहरा सिजन दाहाल मनोज त्रिपाठी र किशोर नेपालको पडखता तथा सम्वाद रहेको छ